बाबुजी हुनुहुन्छ उहाँलाई राखेर 1 2 3 के गर्ने हो भन्ने कुरामा डिसिसन गरेर जाउँ भन्ने कुरा चाहिँ मलाई भन्न मन लाग्छ। किनभने कति समस्या केस कतिवटा ल्याउने हो थाहै तपाईँलाई कति चाहिन्छ केस कसरी ल्याउने हो बोल्न पर्ने ठाउँमा बोलेको पनि हो रिपोर्टमा लेखेको पनि हो। सिडोको पहिलाको रिपोर्टमा रेकमेन्डेसनमा राष्ट्रिय महिला आयोग र राष्ट्रिय मानवाधिकार आयोग दलित आयोग मिलेर त्यसको रेकमेन्डेसन पनि बुझाएकै हो, त्यसमा पनि दिएकै हो। धेरै कुरा भइरहेछ, नभएको होइन, तर सम्बन्धित ठाउँमा हुनुपर्ने ठाउँमा भइरहेको छैन, त्यो मात्रै कुरा हो। किनभने अझ मलाई सबिन सरले एउटा कुरा चाहिँ छुटाउनु भयो जस्तो लाग्यो। अब अहिले पनि हामी राष्ट्रिय मानवाधिकार आयोगबाट सिआरसीको रिपोर्ट बनाइरहेको छौँ। सिआरसीको रिपोर्ट बनाउने बेलामा कन्सल्टेसनहरू हुँदाखेरि अहिले पनि लाखौँ बच्चाहरू चाहिँ नि जन्मदाता नभएको नेपालमा रहेछ। लाखौँ बच्चा, लाखौँ, एक्ज्याक्ट डेट्स अझ पनि छैन तर लाखभन्दा बढी छ अरे भनेर यो एनसिआरसीको रिपोर्टबाट आएको छ। भनेपछि अहिले पनि लाखौँ छोरा बच्चापछि चाहिँ नि जन्मदर्ता नै भएको छैन भने तिनीहरूले भोलि नागरिकता कसरी पाउँछ? यत्रो लाखौँ बच्चा चाहिँ नि एउटा राज्य कारण फेरि त्यहाँ आमा मात्रै भएको हुनाले बाउ जुनै पनि बाउ ल्याएर उपाइदियो भने हुन्छ कि त्यो एउटा कति एउटा ह्युमिलेसन हुनेछ कि अब के बयान गर्ने यहाँ त है। कहिलेकाहीँ त यस्तो एग्रेसिभनेस आउँछ, म त यो हाम्रो हजुरको संसदीय समितिमा आएर कसरी भन्ने भने भनेको पनि हो उहाँलाई मैले। त्यो मात्रै होइन, कति कुरा छ। अब अहिले एउटा कति दिदीबहिनीहरू आउँछ, अब फेरि यो कि तल्लो निकायमा जुन स्थानीय स्तरमा त्यति ऊ पनि छैन, के संविधानमा लेखेको हो कसरी दिन मिल्छ, सकेसम्म मिलाएर दिउँ आमाको नामको नाड्दा भन्ने खालको एउटा ऊ पनि छैन कि जागरुक नभए हो कि थाहा नभएको त्यो मलाई थाहा भएन। अब यो कतिले भन्न आउनुहुन्छ, ल लेखिदिन्छु नि त, नागरिकता दिन्छु, बाबुको नाम पत्ता नलागेको भनेर लेख्छु भनेर आएछ। कसरी लेख्ने? नागरिकता चाहिँ दिने, बाबुको नाम पत्ता नलागेको भनेर आज त्यो 16 वर्षसम्मकोलाई अलिकति म्याच्योर हुँदैन आमाले भनेपछि देला लिँदेला नागरिकता। मलाई जान हतार भइसक्यो, जागिर खानु भइसक्यो, खाडीबाट भिसा आउने भइसक्यो, मलाई नागरिकता चाहियो, ल म बाबुको पत्ता नलाग्यो। तर अलिकति म्याच्योर हुँदै गएपछि त्यो बच्चाको मानसिकता, त्यो मान्छे, त्यो बच्चा छोराछोरीको मानसिकता के होला? बाबुको नाम पत्ता नलागेको भनेर लेख्नलाई कतिसम्म होला? त्यो लेखिदिने मान्छेको हात पनि किन नकापेको होला? मलाई चाहिँ त्यस्तो फिल हुन्छ होइन। त्यो एउटा कुराहरू भयो। अब अर्को अहिले एकदमै धेरै, अब मैले चाहिँ रिसर्च हिजो हाम्रो समाजशास्त्रको हाम्रो सङ्घ संस्थाको एउटा ऊ थियो कि साधारण सभामा हामी छलफल पनि गऱ्यौँ। यो समाज कहाँ गइरहेछ, समाजलाई हामीले डिग गरेर यो सामाजिकरणलाई हामी किन हेरिरहेको छैन, नीति नियममा बस्नेहरूले चाहिँ त्यो सामाजिकरणलाई विश्लेषण यो हिसाबले किन गरिरहेको छैन भन्ने कुरा, यही विषयमा पनि हिजो मात्रै हामी एउटा एकदम गहिरो अध्ययन अनुसन्धानको लागि पनि हामी छलफलमा जुटेको थियौँ। भनेपछि अहिले पनि जस्तो त्यो त अझ अघि पनि सबिन सरले त्यो कुरा पनि छुटाउनु भयो। अहिले जुन यो 20 वर्ष मुनि बिहा गरेर जन्मेका बच्चाहरूलाई के गर्ने हो, कसको, अनि त्यो बच्चाहरूलाई चाहिँ नि बाउको पहिचानसम्म दिने चाहिँ भनेको छ, तर त्यहाँ फेरि आमा छुटिरहेछ फेरि होइन। त्यो कुरा पनि छ नि त। आमा चाहिँ बच्चा जन्माउने, त्यो बच्चालाई चाहिँ बाउको पहिचान दिने, अनि त्यो आमा जसले बच्चा जन्मायो त्यो आमाको पहिचान कहाँनिर गयो? ऊ विवाहित हो कि अविवाहित हो कि एक्कल हो कि त्यो कसको श्रीमती हो, कसको कहाँ गयो? त्यो कति कुरा छ। मैले यो कुरा चाहिँ हाम्रो मान्यज्यूलाई पहिले पनि भनेको थिएँ हजुरलाई, यो कुरा चाहिँ हजुरहरूले सच्याउनु पर्छ। यो कुरा सँगसँगै अर्को एकदम मैले कुरा फेरि रिमाइन्ड गर्छु, म पुनर्विवाह गरेपछि पनि पहिला हाम्रो सम्माननीय सर्वोच्चले चाहिँ पुनर्विवाह गरेपछि आफ्नो सम्पत्ति, आफ्नो भागको सम्पत्ति लिएर जान पाइन्छ है भन्ने कुरालाई फेरि यो देवानी संहिताले ल्याएर फेरि चाहिँ फर्काउनु पर्ने। छोराछोरी छैन भने देवर जेठालाई फर्काऊ भनेर त्यो देवानी संहितामा लेख्ने बुद्धिमान व्यक्ति को होला भनेर मैले खोजी गरिरहेको छु। मैले उहाँ सम्मान्यज्यूलाई भनि पनि सकेँ, यो यस्ता कुराहरू कति छन् कि ह्युमिलेसन हुने कुराहरू। यसलाई चाहिँ नि त्यहाँ बसेर नीति निर्माण गरेर यस्ता कुराहरू बनाउँदाखेरि हामीले समाजलाई हेरेनौँ, व्यवहारिक पक्षलाई हेरेनौँ, हामीले कहाँ छ हाम्रो गाउँघरको समाज, व्यक्ति के छ, हाम्रा सामाजिकरण के छ, त्यस्तो कुरालाई चाहिँ हामीले विश्लेषण नगरिकन ड्याङती बनाइदिएर पनि यस्तो खालको समस्या आएको हो। राज्यविहीन हुनु भने अघि तपाईँले देखाउनु भयो त्यो डकुमेन्ट्री हेरेर कतिजना हाम्रा दिदीबहिनी रोएका छन् कि यो डकुमेन्ट्री पहिले युट्युबमा आइसकेको छ होइन। अनि कतिजनाले हेरेर रोएर मलाई हाम्रो एउटा ठुलो भाइबर ग्रुप त्यसमा सेयर गर्नुहुन्छ, हेर अन्त खै बोलेको भन्नुहुन्छ होइन। अब
अब राष्ट्रिय मानवाधिकार आयोगको पनि कतिसम्मको लिमिटेसन छ, यो डकुमेन्ट कति बोल्न सक्ने के छ, कसरी जाने भन्ने कुरा कति कुराहरू छ कि यहाँ। त्यसैले हामी त अहिले म CRC को रिपोर्ट लेख्दाखेरिको क्रममा र कन्सल्टेसनको क्रममा नै म छक्कै परिरहेको छु। यो जन्म दर्ता हुन नसकेका लाखौँ बच्चाका कुरा कसले जिम्मा लिने हो, कसको उसमा पर्छ, यो ठुलो प्रश्न चिन्ह छ कि। यसैले निम्त्याउने हो वैषम्यको नागरिकताका कुराहरू, अहिले जन्म दर्ता नभएका बच्चाहरूका कुरा। त्यसले मलाई अर्को कति त्यो केस त यो भनेर साध्यै छैन। म त अब हामी जस्तै अब त्यो बिहा गरेका, त्यो अघि उहाँले भन्नुभएको जस्तो विदेशी बिहा गरेका हामी जस्तै अभियन्ता साथीहरूका छोरछोरीले सबले देश छोडेर गए नागरिकता नपाएको कारणले गर्दा। एउटा ठुलो स्रोत, एउटा मानव स्रोत चाहिँ नि बाहिर पनि गइरहेछ नागरिकतै नभएको कारणले पनि है। कति कुराहरू त्यसले कतिसम्म कहाँ ह्याम्पर गरेछ भन्ने कुरा पनि हेर्नु छ। र अर्को एउटा कुरा मलाई भन्न मन लागेको, जस्तो हरेक कुरा चाहिँ नि नयाँ कन्भेन्सनहरूलाई राज्यले मान्नुपर्छ हो। राष्ट्रिय मानवाधिकार आयोगले पनि जस्तो यो वैदेशिक रोजगारका कुरा होला, अब हामी टर्चरका कुरामा अहिलेसम्म अब हाम्रो राज्यले कति गर्न सकिन्छ छैन, सिफारिस मात्र गरेर पनि हुँदैन। तर गर्न सक्ने कुराहरू र राष्ट्रिय मानवाधिकार आयोगले पनि कतिवटा कन्भेन्सनलाई चाहिँ अब सिफारिस गर्नुपर्छ, पक्ष राष्ट्र बन्नुपर्छ भनेर सिफारिस गरेको पनि छ यहाँ होइन। म त के भन्छु भने कति कुराहरू समयको चक्र अनुसार परिवर्तन पनि हुनुपर्छ। नयाँ अभिसन्धि, नयाँ कानुन, नयाँ नीति यो परिवर्तनशील हो कि समयले माग गर्छ। यो तपाईँहरूलाई भन्दा जस्तो राष्ट्रिय मानवाधिकार आयोग प्यारिस प्रिन्सिपलमा आधारित छ, एउटा स्वायत्त एउटा भनेर भनेको छ। तर कतिपय कुरा त्यो प्यारिस प्रिन्सिपलले जेन्डर इक्वालिटीका कुरा बोलेको रहेछ के छ। हामी एउटा टिम बसेर हामी मानवाधिकार आयोगमा गइसकेपछि त अब अलिकति जेन्डर लेन्स त भइहाल्छ, ह्युमन राइट्स लेन्स भन्दा पनि बढी त्यो आइहाल्छ। त्यहाँ आएर हामी चाहिँ एउटा अरू देशका पनि मान्छे भएर सबैजना भएर छलफलहरू गरिरहेछौँ अहिले जुमबाट यो 1-2 वर्षदेखि। त्यो प्यारिस प्रिन्सिपलले चाहिँ जेन्डर इक्वालिटीलाई ह्युमन राइट्सभित्र त्यो छिराएको रहन्छ। नछिराएपछि अहिले द अमान प्रिन्सिपल भनेर आछ। ल प्यारिस प्रिन्सिपलले मात्र ह्युमन राइट्सलाई पुग्दैन भने द अमान प्रिन्सिपललाई पनि अहिले चाहिँ लागू गर्नुपर्छ र यसलाई चाहिँ सबै राष्ट्रहरूले मान्नुपर्छ भन्ने कुराहरू आइरहेछ। र त्यो अलमोस्ट पारित हुने क्रमसम्म UN सम्म पनि पुगिरहेछ। हामी 1325 पछि 1820 आयो, ऊ आयो, कति आयो, सबै कुरा छ नि। अब अहिले तपाईँहरूलाई भन्नुपर्दा अहिले फेरि जस्तो सिड, अब सिडले त्यति बेला 40 वर्ष अगाडि, 40 वर्ष भयो सर, 40 वर्ष कति अलमोस्ट 40 वर्ष अगाडिका महिला हिंसाका कुरालाई त्यसले बोल्यो, यहाँसम्म आयो। अहिले पनि हामी सिडलाई टिकेर लबी गर्छौँ। त्यो एउटा ठुलो हतियार हो महिलाका हिंसा सम्बन्धी भन्छौँ। तर समयले गर्दा हिजोको हिंसा र आजको हिंसा फेरि परिवर्तन छ। हिजो हामीले भोग्ने हिंसा र आज हिंसा धेरै पक्कै पनि अर्को नयाँ खालका हिंसाहरू आइरहेछ। अहिले हिंसा आएको छैन, यो कोभिडले गर्दाखेरि एक्सेस टु टेक्नोलोजी नभएर ग्रामीण महिलाहरू सट्टै छुट्या छन् अपर्च्युनिटीबाट। त्यो ठुलो हिंसा होइन, त्यो राज्यले दिएको हिंसा हो। त्यो राज्यले त्यति व्यवस्था नगर्दाखेरि, त्यहाँ टेक्नोलोजीको नलेज नहुँदा, टेक्नोलोजीको ज्ञान नहुँदा, इन्टरनेट नहुँदाखेरि सट्टै एउटा वर्ग छुटेपछि त्यो पनि हिंसा हो नि। पछि हिजोको घरेलु हिंसा र कुटपिट हिंसा र अहिलेका त्यस्ता हिंसा, साइबर हिंसा, त्यो दुनियाँ इलेक्ट्रोनिकल हिंसा, त्यो फरक छ। त्यसले पनि अहिले सिडलाई पनि कम्प्लिमेन्ट गर्न भनेर अहिले एभ्री वुमेन ट्रिटी भनेर संसारभरि नै त्यसको बहस भइरहेछ। नेपालमा पनि बहसहरू त्यसको सुरु भइसकेको छ। त्यसैले त्यसलाई पनि अब सिडलाई कम्प्लिमेन्ट गर्नलाई एभ्री वुमेन ट्रिटी चाहिन्छ भन्ने खालका बहस सुरु भइसक्यो। त्यसैले यो समयको माग अनुसार त्यस्ता खालका महाअभिसन्धिहरू, कन्भेन्सनहरूलाई चाहिँ हामीले बन्दै पनि जानुपर्छ। र राज्यलाई अकाउन्टेबल बनाउने त त्यो नै हो नि त एउटा होइन। हामीलाई मैले तपाईँलाई एउटा इक्जाम्पल पनि म जहाँ गए पनि दिन्छु, एउटा इक्जाम्पल, किनभने मैले सिडको आर्टिकल 1लाई टेकेर एउटा ठुलो मुद्दा पनि जितेको छ यहाँ। त्यो 50,000 मुद्दालाई सर्वोच्चमा जाँदाखेरि 50,000 एकल महिलालाई बिहा गर्यो भने 50,000 भन्ने मुद्दा धेरै बहस गरियो नसकेपछि अदालतमा गयो त्यो केस। अदालत पनि ट्विस्ट हुन थाल्यो, हुँदैन यो अदालतमा आउनु हुँदैन, यो सरकारले ल्याएको नीति भन्न थाल्यो। त्यसपछि त्यो सिडको आर्टिकल 1मा जुन लेखा छ नो डिस्क्रिमिनेसन अन द बेसिस अफ म्यारिटल स्ट्याटस भनेर लेखेकोलाई राखेर 10 पेजको जस्टिफिकेसन लिएर म आफै डिफेन्ड गरेको, म लयर नभए पनि हामीलाई FWLD-बाट ल्याकबाट धेरै सपोर्ट थियो। तर हामी आफै गएर पनि डिफेन्ड गरेर त्यो सर्वोच्चबाट खारिज गराएको छ कि। त्यो कति यो बलियो हतियार हो यो कन्भेन्सन भनेको, राइट्सको लागि हो।
त्यसैले हामीले जान्दैनौँ, कतिले कन्भेन्सनलाई प्रयोग गर्नलाई हामीसँग त्यति अझ सूचना छैन, हामी त्यति त्यो कन्भेन्सनप्रति हामी ऊ छैनौँ र मात्रै अदरवाइज हामीले नेपालका मानवाधिकारका प्रत्याभूति गर्न, मानवाधिकारका हामीलाई आफूलाई एक्सेस गर्न यस्ता कन्भेन्सनले यो वर्गलाई चाहिँ एकदमै मद्दत गर्छ। मलाई लाग्छ यसको छलफल चलाउनुपर्छ। भोलि राज्यलाई जवाफदेहिता बनाएपछि राज्यले पनि त्यस्ता खालका सिस्टम मेकानिजम बनाउँदै जानुपर्छ। खालि सही मात्र गरेर पनि हुँदैन। फेरि अब अहिले हामी फेरि यो सिडको हामी फेरि नयाँ फेरि अब यो 22लाई हामी रिपोर्ट तयार पार्दैछौँ। अब हामीसँग अहिलेसम्म त कन्फर्म भएको छैन, तर पहिलाको जस्तै गर्दा राष्ट्रिय मानव महिला आयोग, दलित आयोग र मेबी अरू पनि आयोगहरू हुनसक्छ कि अब हामी फेरि एउटा जोइन्टली यो रेकमेन्डेसनलाई मात्र रिभ्यू गरेर बनाउँछ। हामीले रेकमेन्डेसन कति इम्प्लिमेन्ट भयो र कहाँनिर ग्याप छ भनेर फेरि रिपोर्ट तयारीको क्रममा छ। सिआरसीको रिपोर्टमा पनि यस्ता राज्यविहीनता भएका, जन्म दर्ता नभएका बच्चाहरूका कुराहरू त्यति सिआरसीले त बालबालिका आयोगै गठन गर पनि भनेर रेकमेन्डेसन पनि दिएको छ। यत्रो धेरै बालबालिका भएको ठाउँमा यति धेरै बालबालिकाका कुराहरूका भएको भनेर सबै रेकमेन्डेसन पुरा गर्नुपर्छ भन्ने पनि होइन, तर जुन चाहिँ नि प्र्याक्टिकल छ, जुन गर्नै पर्ने छ त्यस्ता कुराहरूका लागि चाहिँ हामीले राज्य पनि जिम्मेवार हुनुपर्छ, आयोगहरू पनि जिम्मेवार हुनुपर्छ। र मलाई लाग्छ आज धेरै सञ्चारकर्मीहरू हुनुभएको हुनाले मेन भूमिका त म त मिडिया नै हो भन्छु। मिडियाले सुसज्जित त्यो एउटा यो युट्युबको यो भिडियोले धेरै मान्छेको आँखा खुला छ होइन। कतिजनालाई चाहिँ यो प्र्याक्टिकल कुरा बताइरहेछ नि, त्यसले भएमा के हुन्छ नभएमा के हुन्छ भन्ने कुराहरू बताउँदाखेरि यो साँच्चीकै गर्नुपर्ने रहेछ। हाम्रो भूमिकाले खेल्न सक्ने र बोल्न सक्ने ठाउँमा पक्कै पनि हामी यस्ता खालका कन्भेन्सनहरूलाई राज्यलाई पछि राष्ट्र बनाउनलाई